हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ मोडल क्वेसनमा आएको क्वेसनको सोल्युसन गर्दैछौँ, जुन चाहिँ एसएलआर पार्सिङको रहेको छ। र हामी चाहिँ यसपछि चाहिँ हामी नेक्स्ट भिडियोमा एलआरको र एलआर0 र एसएलआर सँगै एउटै भिडियोमा दुईटैको कभर गरिदिन्छौँ नेक्स्ट भिडियोमा। सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ल अब डाइरेक्ट हामी चाहिँ क्वेसनतर्फ लागौँ न त। क्वेसनले के भनेको छ त पहिला क्वेसन बुझौँ, त्यसपछि अरू कुराकानी गरौँला। हामीले एसएलआर पार्सिङ टेबलको बनाउनु भनेको छ। तपाईँको ग्रामर अथवा रुल्सहरू के भन्न सक्नुहुन्छ, यिनीहरू दिएको छ। ल अब डाइरेक्ट हामी चाहिँ यो स्टेप नम्बर 1मा के गर्छौँ भने हामीले यसको एगुमेन्टेड ग्रामर निकाल्छौँ। त्यो त तपाईँलाई त थाहा नै होला पक्कै पनि। अहिलेसम्म तपाईँलाई चाहिँ एसएलआरको भिडियो त हेरिसक्नु होला पक्कै पनि। यदि हेर्नुभएको छैन भने प्लेलिस्ट चाहिँ चेक गर्न नबिर्सिनु होला है त। ल हामीले चाहिँ एगुमेन्टेड ग्रामर निकाल्छौँ, यसको एगुमेन्टेड ग्रामर निकाल्छौँ। ल हेर्दै जानु त कसरी निकाल्ने रहेछ। ल स्टार्टिङ कुनबाट छ, यसबाट रहेको छ। सो त्यसको ड्यास इम्प्लाइड यस गरिदिने, अरू चाहिँ कपी पेस्ट है त। ल अरू चाहिँ कपी पेस्ट गर्दैछौँ यहाँनिर, हेर्नुहोस् है त। एक्जाममा फेरि साथीको कपी पेस्ट नगर्नु होला, त फेरि एक्जाममा जो गाह्रो पर्छ नि त्यसले फेरि हैरान पार्छ नि त उहाँहरूले फेरि, बुझ्नुभयो। ल कपी पेस्ट गरियो, एगुमेन्टेड ग्रामर निकाल्यो। अब नेक्स्ट हाम्रो काम चाहिँ के रहेको छ अरे, के रहेको छ भन्नु त, केमिकल फर्म निकाल्ने क्या। अब केमिकल फर्म निकाल्नुको भन्दा अगाडि म तपाईँलाई डिएफएको डायग्रामबाट बुझाइदिन्छु, बुझ्नुभयो। ल हामीले चाहिँ स्टेप नम्बर 3 को गर्दैछौँ। स्टेप नम्बर 3 मा भन्न सक्नुहुन्छ हामीले ड्रइङ डिएफए डायग्राम भनिदिन्छौँ है त। डिएफए डायग्राम भनिदिन्छौँ। ल डिएफएको डायग्राम थ्रु तपाईँलाई केमिकल फर्म कसरी निकाल्ने त्यो बुझाउने कोसिस गर्छु है त। ल यदि तपाईँलाई डिएफएको डायग्राम बुझ्नुभयो भने कपी पेस्ट नै हो, तपाईँको केमिकल फर्ममा कपी पेस्ट हो। डायग्राम बुझ्नुभयो भने कपी पेस्ट, बुझ्नुभयो। ल अब डाइरेक्ट हामी चाहिँ डिएफएको डायग्रामतर्फ लागौँ न त। स्टार्टिङ कहाँबाट चाहिँ यहाँबाट रहेको छ नि त, होइन र। ल हेर्नुहोस् त, यस ड्यास इम्प्लाइज, यहाँ चाहिँ अगाडि डट हुन्छ, त्यसपछि यस, यो डटपछि यस त यसको प्रोडक्सन कुन कुन छ, यो रहेको छ, यसको प्रोडक्सन यो मात्र रहेको छ। सो यो मात्र लेखिदिने, बुझ्नुभयो। ल यसको नामाकरण यो स्टार्टिङ भयो, यसको नामाकरण I0 भयो, बुझ्नुभयो। ल अब त्यसपछि डटपछि यस त यसको हामीले काम गरिहालौँ न त। जुन चाहिँ डट चाहिँ लास्टमा हुने भयो, यो चाहिँ तपाईँहरूको फाइनल स्टेट भयो। कसरी फाइनल स्टेट भयो भन्नु त, तपाईँहरूको नयाँ स्टेट यो थपेको हो नि त, त्यसको कारणले गर्दाखेरि यो चाहिँ फाइनल भयो। यसको हामीले कुन काम गरेको छौँ भने यसको काम गरेको छौँ। सो यहाँ चाहिँ यस भयो, यहाँ चाहिँ यसको नामाकरण I1 भनेर लेखिदिएको छु, बुझ्नुभयो। आई थिङ्क तपाईँले चाहिँ बुझ्नुभयो होला। अब त्यसपछि डटपछि ए भन्ने रहेको छ नि त, अब ए को काम गरौँ न त। ए लेखेको छु, अब हेरौँ त। यस इम्प्लाइज ए पछि डट ई टी ई भयो। अब डटपछि तपाईँको ई भन्ने रहेको छ नि त, हामीसँग त ई को प्रोडक्सन त दुइटै छ नि त। यो दुइटाको कपी पेस्ट गर्ने, तर अगाडि डट राखेर कपी पेस्ट गर्नु। ल हेर्नु त, ई को प्रोडक्सनमा हामीले अगाडि डट राखेर क्वेसनको यो दुईटा प्रोडक्सन कपी पेस्ट गर्ने। ल भयो, फेरि अर्को पनि सेम एज इट इजमा कपी पेस्ट गरेको छु, बुझ्नुभयो। ल यसको नामाकरण पनि गरिहालौँ न त, यसको नामाकरण I2 भनेर नामाकरण गरेको छु, बुझ्नुभयो। ल अब डटपछि कुन कुन चाहिँ छ, एउटा ई छ, फेरि यहाँ पनि ई छ, यहाँ पनि तपाईँको बी छ, होइन र। ल अब ई को काम गरौँ न त, यो दुईटा ई छ, त्यसको पहिला ई को काम गरौँ है त। ल हेर्नुहोस् है, मैले यहाँ तलतिर लेखिदिन्छु। ल कुन कुनमा छ, यो र यसमा छ, हेर्नुहोस् है त। यस इम्प्लाइज ए ई त्यसपछि डट टी ई हुन्छ। अब फेरि यहाँ पनि रहेको छ नि, यसको पनि काम गरिदिउँ न त। ल डट बिसी, अब डटपछि तपाईँको टीको प्रोडक्सन लेख्नु पऱ्यो। यहाँ चाहिँ डटपछि तपाईँको टी छ नि त, टीको हामीसँग त प्रोडक्सन छ नि त यो। सो यो चाहिँ तपाईँहरूले यहाँनिर डट टी भनेर लेख्नु पऱ्यो। ल लेखेको छ, यहाँ चाहिँ हामीले कुनको काम गरेको छौँ भने ई को काम गरेको छौँ। सो यहाँ ई भयो, यहाँ यसको नामाकरण I3 भनेर गरिदिएको छु, बुझ्नुभयो। आई थिङ्क तपाईँले चाहिँ बुझ्नुभयो होला। अब त्यसपछि डटपछि तपाईँको बी भन्ने रहेको छ, अब बी को काम गरौँ न त। ल हेर्नुहोस् है त। ल ई इम्प्लाइज यो डट चाहिँ अब लास्टमा जाने भयो, होइन र। ल यसरी हुने भयो। यहाँ चाहिँ हामीले चाहिँ कुनको काम गरेको छौँ, बी को काम गरेको छौँ, यसको नामाकरण I4 भनेर नामाकरण गरेको छु, बुझ्नुभयो। अब त्यसपछि काम आउँछ यहाँनिर। ल अब यहाँनिर आएपछि अब कुन कुनको गर्न सकिन्छ भन्नु त, एउटा डटपछि टी छ, डटपछि बी छ, डटपछि डी छ, यिनीहरू यो 3वटा काम गरेपछि त काम सकिन्छ, होइन र। ल अब त्यसको लागि मैले चाहिँ
सुरुमा यो पहिला सजिलोको गरौँ न त यो एउटा मात्र स्टेप रहेको छ नि त पहिला यसको गरिदिउँ त्यसपछि यो बी र टीको गरौँला है त ल हेर्नुहोस् है त ल डट चाहिँ अब लास्टमा जाने भयो उनको प्रोडक्सन काम गरेको छौँ डीको सो यहाँ चाहिँ डी भयो यसको नामाकरण कति राखौँ यहाँ 4 भएपछि यहाँ चाहिँ अब नामाकरण I5 भनेर भयो अब त्यसपछि तपाईँहरूको चाहिँ कुन कुन बाँकी रह्यो एउटा डटपछि बी एउटा डटपछि टी बाँकी रह्यो अब मैले चाहिँ कुन डटपछि बीको काम गरौँ न त ल ए इम्प्लाइड तपाईँको जस्तो पनि काम गर्न सक्नुहुन्छ नामाकरण जस्तो पनि गर्न मिल्छ बुझ्नुभयो तपाईँलाई कन्फ्युजन चाहिँ नहुनु होला ल यसमा चाहिँ मैले बीको काम गरेको छु सो बी भयो यहाँ चाहिँ नामाकरण I6 भनेर नामाकरण भयो बुझ्नुभयो अब I7 भन्नुपर्छ अब यो टीको काम बाँकी रह्यो नि त सो हेर्नुहोस् है त जस्ट इम्प्लाइड ए टी डट ई भयो बुझ्नुभयो डटपछि ईको प्रोडक्सन छैन हामीसँग सो सिङ्गल मात्र भयो यसमा कुनको काम गरेको छौँ टीको काम गरेको छौँ टी भयो यसको नामाकरण I7 भनेर नामाकरण गरेको छ बुझ्नुभयो अब त्यसपछि डटपछि ई छ नि त अब ईको पनि काम गरौँ न त ईको पनि काम गरौँ त्यसपछि डटपछि बीको काम छ यसकै गर्नु पर्यो अब यसको काम गरिदिउँ न त ल यसको काम गर्नुपर्दा ए इम्प्लाइड ए बी सी डट लास्टमा पुग्यो यसको नामाकरण I7 पछि यहाँ चाहिँ नामाकरण I8 भयो अब डटपछि ई छ अब यसको पनि काम गरिदिउँ न त ल हेर्नुहोस् है त ल अब डट लास्टमा पुग्यो नि यसको नाम I7 I8 भएपछि I9 कुनको काम गरेको छ ईको ल भइहाल्यो यति नै यो तपाईँहरूको डिएफएको डायग्राम बनाउन सक्नुहुन्छ अब यो डायग्राम थ्रु म तपाईँलाई केमिकल फर्म बुझाउने कोसिस गर्छु है त ल अब त्यसको लागि हामीसँग मैले अलरेडी म पहिल्यै तपाईँलाई चाहिँ टाइम कन्ज्युमिङ हुन्छ भनेर म पहिल्यै लेखेर राखेको छु तपाईँहरूको इजी होस् भनेर है त ल हेर्नु त हामीले चाहिँ आई क्लोजरमा के गर्छ पहिला यो त लेख्नु पऱ्यो नि त स्टार्टिङ त यस ड्यासबाट छ नि त क्वेसनमा तपाईँलाई हेर्न सक्नुहुन्छ हामीले एउटा एगुमेन्टेड भनेर नयाँ थपेको छ नि त सो स्टार्टिङ यस ड्यासबाट हुने भयो अब स्टार्टिङबाट भयो त्यसपछि डटपछि यस छ यसको प्रोडक्सन कुन चाहिँ एउटा मात्र रहेको छ एउटा मात्र भयो यसको नामाकरण I0 छ सो यो दुईवटा कपी पेस्ट यहाँनिर हेर्न सक्नुहुन्छ यसको टुप्लुको टिपेर यहाँनिर राखेको छ बुझ्नुभयो त्यसपछि हामीले डटपछि अब एउटा यस छ एउटा डटपछि ए छ यो फर्दर दुईवटालाई काम गर्नु पऱ्यो हेर्नु त यसको नामाकरण कति छ यो दुईवटा प्रोडक्सनको नामाकरण यस I0 छ हामीले पहिला यसको काम गरेको छ हेर्न सक्नुहुन्छ क्लियरली वेमा यस टुप्लुको टिपेर यहाँनिर राखेको छ अथवा यताको यता टिपेर राखेको छ I1 भयो गोटु भयो त्यसपछि फेरि गोटुको यो ए को काम गर्नु पऱ्यो नि त नामाकरण I0 छ ए को काम गर्दैछ यहाँ ए भयो एबाट कुन चाहिँ छ हेर्नु त हामीसँग 3वटा रहेको छ 3वटा यहाँनिर रहेको छ यसको नामाकरण I2 छ सेम एज इट इज हेर्न सक्नुहुन्छ बुझ्नुभयो अब त्यसपछि अब डटपछि कुन चाहिँ बाँकी रह्यो अब यो दुईवटाकै काम सक्यो डटपछि तपाईँको ई बाँकी रह्यो I2 मा छ हेर्न सक्नुहुन्छ I2 को ई को काम गर्दैछ यहाँ ई को यहाँ चाहिँ तपाईँको टिपेर टुप्लुक्क I3 को टिपेर यो टिपेर टुप्लुक्कै यहाँनिर राखेको छ तपाईँले क्लियरली वेमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ र रोक्नुहोस् है त ल्याउनु त भयो मैले भनेकै छु नि त तपाईँले सुरुमै यदि तपाईँले डिएफएको डायग्राम बुझ्नुभयो भने टुप्लुक्क टिपेर राख्ने हो केमिकल फर्ममा त्यही नै हो टुप्लुक्क टिपेर राखिदिने हो ल हेर्नुहोस् त यो I3 को यो कपी पेस्ट भयो कि भएन हेर्नु त I3 भनेपछि कपी पेस्ट भयो यो तिनटै कपी पेस्ट भएको छ अब I4 मा हेरौँ त I4 चाहिँ हामीले कुनलाई मानेको छ योलाई मानेको छ ल हेर्नु त I4 मा चाहिँ हामीले चाहिँ B को काम गरेको छ जुन चाहिँ B को काम गर्दाखेरि यो सिङ्गल मात्र भएको छ नि त हेर्न सक्नुहुन्छ क्लियरली वेमा अब त्यसपछि हामी चाहिँ अब I5 कुन चाहिँ छ यो D को काम रहेको छ अब हेर्न सक्नुहुन्छ क्लियरली वेमा I5 भनेपछि यो भयो सिङ्गल मात्र अब त्यसपछि I6 भनेपछि यो भयो I6 को काम यो भयो टुप्लुक्क टिपेर राख्ने काम हो यो त तपाईँलाई केमिकल फर्म त आफैले गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ क्लियरली वेमा पहिला डायग्राम बुझेपछि केमिकल फर्म त गाह्रो लाग्दैन तपाईँलाई मेन चाहिँ बुझ्नु पर्यो डायग्राम हो ल अब यो डायग्राम पनि बुझिसकेको छ हामीले केमिकल फर्म पनि बुझेको छ एगुमेन्टेड पनि अलरेडी बुझेकै छौँ अब त्यसपछि हामीले टेबल बनाउनु पर्छ पार्सिङ टेबल बनाउनु पर्छ त्यसको लागि हामीले चाहिँ फलो निकाल्नु पर्ने हुन्छ है त ल फलो कुन कुनको भन्दाखेरि यो यस ड्यासको त्यसपछि यसको त्यसपछि टीको त्यसपछि ईको फलो निकालिदिनुहोस् काम सकिन्छ बुझ्नु भएन आई थिङ्क तपाईँले बुझ्नुभयो होला ल फलो अफ यस ड्यास तपाईँहरूको स्टार्टिङ भएको कारणले गर्दाखेरि डलर भयो बुझ्नुभयो अरू चाहिँ छैन ल फलो अफ अब यसको काम गरौँ न त तपाईँहरूको यस ड्यासको जे हुन्छ त्यही नै तपाईँहरूको चाहिँ फलो अफ यसको हुन्छ डलर नै भयो अरू यस कतै छैन भनेपछि डलर नै भयो ल फलो अफ अब ईको काम फलो अफ ईको कसरी पत्ता लगाउने त भन्दाखेरि अब हेर्नु त ई कुन कुनमा छ एउटा यसमा छ एउटा यसमा छ पहिला ई पछि अगाडि के छ टी भन्ने रहेको छ ल अब टी
जुन चाहिँ तपाईँहरूको चाहिँ के रहेको छ टी को के अरे ई अफ टी भन्नुपर्छ यसको फर्स्ट अफ टी कुन चाहिँ छ डी मात्र रहेको छ एउटा डी भयो यसको फर्स्ट अफ बी मात्र भयो बुझ्नुभयो अब टीको चाहिँ तपाईँहरूको चाहिँ केही पनि हुनु भएन भन्नुपर्छ टी सरी यहाँ छ नि त टीको अगाडि चाहिँ कुन चाहिँ छ ई छ सो सरी है सो टीको चाहिँ तपाईँहरूको अगाडि चाहिँ कुन चाहिँ छ ई भन्ने रहेको छ सो ई मात्र हुने भयो बुझ्नुभयो आई थिङ्क तपाईँहरूले चाहिँ बुझिसक्नुभयो होला ल अब त्यसपछि हामी चाहिँ टेबलमा काम गर्छौँ टेबलमा के कस्तो रहेको छ हेर्दै गर्नुहोस् है त अब यसको नामाकरण गर्नुपर्छ पहिला टेबलको बनाउनुभन्दा पहिला यसको नामाकरण गरौँ मैले नामाकरण चाहिँ 0 1 2 3 मा गरिदिन्छु है त तपाईँलाई 1 2 3 गर्दा पनि हुन्छ नो प्रब्लम ल 3 4 भयो यो चाहिँ 4 है त ल भयो नामाकरण ल अब यो नामाकरण चाहिँ अब हेर्नु त पहिला अब यो टेबलमा यो नामाकरण पनि गरेको छौँ यो नामाकरण पनि गरेको छौँ फलो पनि निकालेको छौँ एकछिनमा यसको कुराकानी आउनेछ त हेर्नु त I0बाट यस हुँदा कहाँ गएको छ I1 मा गएको छ होइन र यो 0 है 0 भनेपछि I0 को I0 I1 I2 I3 यिनीहरू यस्तो वेमा गएको छ अब अलटुगेदर कतिवटा छ 9 सम्म छ नि त यहाँ 9 सम्म भएको छ बुझ्नुभयो ल अब त्योभन्दा पहिला हामीले चाहिँ यो एक्सन टेबलमा ABCDE कहाँबाट आयो डलर कहाँबाट आयो यसिडी कहाँबाट आयो यिनीहरू पहिला बुझौँ न त हेर्नु त स्मल लेटर कुन कुन छ ए छ बी छ त्यसपछि यहाँ चाहिँ ए भयो बी भयो ई भयो अर्को यहाँ चाहिँ कुनको ए यहाँ चाहिँ सरी यहाँ चाहिँ सीको छुटेको छ हेर्नु त ए छ बी छ सी छ त्यसपछि डी छ त्यसपछि ई छ ABCDE भयो त्यसपछि लास्टमा डलर लेख्न नछुटाउनु त्यसपछि अब क्यापिटल लेटर कुन कुन छ यसको प्रोडक्सन टी को छ त्यसपछि एउटा यस टी को पनि छ अर्को ई को पनि छ हेर्नु त यसईटी तीनवटा प्रोडक्सन भयो बुझ्नुभयो होला पक्कै पनि गोटु भाइ यिनीहरू भएको छ बुझ्नुभयो ल अब हेरौँ त I0बाट यस हुँदा कहाँ गएको छ 1 मा I0बाट यस हुँदा 1 सिम्पली लेखिदिने बुझ्नुभयो अब त्यसपछि ए को काम रहेको छ नि त I0बाट ए हुँदा कहाँ गएको छ I2 मा ए हुँदा जुन चाहिँ सिफ्ट कहाँ गएको छ 2 मा 2 भाइ बुझ्नुभयो यस 2 को मतलब सिफ्ट 2 भएको हो भनेर बुझ्नु होला ल I0 को काम सक्यो I1 चाहिँ तपाईँहरूको यो के छ डबल सर्कल भनेपछि ए सिफ्टिङ जुन चाहिँ डलरमा लेख्ने हो ए सिफ्ट भनेर डलरमा लेखिदिने बुझ्नुभयो अब त्यसपछि I2 को काम आयो I2 चाहिँ बी हुँदा I4 मा गएको छ बी हुँदा 4 मा गएको छ ई हुँदा 3 मा गएको छ ई हुँदा कता गयो 3 यहाँनिर लेखिदिने बुझ्नुभयो आई थिङ्क बुझ्नुभयो होला अब त्यसपछि यसको चाहिँ छैन अब ई को हेरौँ त I3 को पालो आयो अब I3 मा चाहिँ तपाईँको टी हुँदा I7 मा I3 चाहिँ टी हुँदा 7 मा गएको छ हेर्न सक्नुहुन्छ क्लियरली वेमा अब बी हुँदा तपाईँको I6 मा बी हुँदा कुनको चाहिँ 3 को यो 3 को नै हो बी हुँदा कुनमा I6 मा बी हुँदा I6 मा भयो डी हुँदा I5 मा डी हुँदा I5 मा गएको छ हेर्न सक्नुहुन्छ क्लियरली अरू तीनवटा छ तीनवटा प्लट गरेको छ काम सक्नु अब त्यसपछि 4 को हेरौँ त 4 को चाहिँ छैन त्यसपछि 5 को छैन त्यसपछि 6 को हेरौँ त सी हुँदा 8 मा गएको छ 6 को है त 6 को सी हुँदा कहाँ गएको छ 8 मा गएको छ 8 भएको छ हेर्न सक्नुहुन्छ क्लियरली वेमा त्यसपछि ल 7 को पालो आयो ई हुँदा कहाँ गएको छ रे ई हुँदा तपाईँहरूको 9 मा गएको छ ई हुँदा 9 मा गएको छ हेर्न सक्नुहुन्छ क्लियरली वेमा त्यसपछि तपाईँहरूको चाहिँ 9 छ अब अरू चाहिँ छैन 8 को पनि छैन 8 को पनि छैन हेर्न सक्नुहुन्छ फर्दर कुनै पनि डिभाइड गरेको छैन 9 को पनि फर्दर कुनै पनि गरेको छैन ल काम सकियो अब रेडियसको कुरा हुन्छ यो यस भनेको सिफ्ट हो अब रेडियसको कुरा हुन्छ चिन्ता नगर्नु रेडियस कसरी पत्ता लगाउने म तपाईँलाई भनिदिने छु चिन्ता गर्नु पर्दैन ल हेर्नु त हामीले यो यसपछि तपाईँको डलर छ कि छैन छ नि है ल यो प्रोडक्सन कुनमा छ पहिला यो पत्ता लगाऊँ त यो प्रोडक्सन हामीले I1 को चाहिँ अलरेडी एक्सेप्ट गरेको छ सो गर्नु परेन I1 को लागि केही पनि गर्नु परेन ल अब हामीले चाहिँ I4 को पहिला गरौँ न त I4 को लागि ल I4 को चाहिँ तपाईँको कुन चाहिँ यो प्रोडक्सन तपाईँको ई भन्ने रहेको छ हो कि होइन हेर्नु त ई भन्ने रहेको छ ई को फलो पहिला हेर्छौँ ई को फलो कुन कुन चाहिँ बी र डी रहेको छ यो प्रोडक्सन कति नम्बरमा छ 3 नम्बरमा रहेको छ 3 र तपाईँहरूको बी र डी यो चाहिँ बी र डी रहेको छ बी र डी कहाँ छ बी यहाँ छ जुन चाहिँ I4 मा गर्दैछ बी यहाँ छ कुन नम्बर प्रोडक्सनमा छ 3 नम्बरमा डी यहाँ छ
बुझ्नुभयो? आई थिङ्क तपाईँलाई चाहिँ बुझ्नुभयो होला। ल अब त्यसपछि यसको काम सकिगयो। अब अरू 5 को काम गयो। हेर्नु त यो प्रोडक्सन चाहिँ कुन नम्बरमा छ? पहिला यो प्रोडक्सन कुन नम्बरमा छ? 4 नम्बरमा छ। टी को फलो कुन चाहिँ छ? ई मात्र रहेको छ। टी को फलो ई मात्र रहेको छ। यो प्रोडक्सन जुन चाहिँ 5 को गर्दैछौँ यो प्रोडक्सन नम्बर कतिमा छ? 4 नम्बरमा छ। ल 4 नम्बरमा रहेको छ। बुझ्नुभयो? अब अरू कुनै काम छ? ल अब 8 को पनि छ। 8 को पहिला यो प्रोडक्सन कुनमा छ? 2 नम्बरमा छ। ई को फलो दुईटा रहेको छ, बी र डी। 8 को काम गर्दैछौँ बी र डी को छ। प्रोडक्सन नम्बर कतिमा रहेको छ र? यो प्रोडक्सन नम्बर 2 मा रहेको छ। सो यहाँ चाहिँ 2 लेखिदिनु। बुझ्नुभयो? ल अब त्यसपछि 9 मा हेरौँ न त। यो प्रोडक्सन कुन नम्बरमा छ? यो प्रोडक्सन 1 नम्बरमा छ। यसको तपाईँको फलो किन चाहिँ छ? डलर मात्र रहेको छ नि त। सो डलर कुन चाहिँ छ? यहाँनिर रहेको छ। कुन चाहिँ प्रोडक्सन रहेको छ अरे? 1 नम्बरको प्रोडक्सन रहेको छ। सो यहाँ चाहिँ R1 लेखिदिनुहोस् न। काम सकिगयो त। बुझ्नुभयो? बुझ्नुभएको बुझ्नुभयो यो टेबल आई थिङ्क तपाईँलाई चाहिँ बुझ्नुभयो होला। ल तपाईँलाई केही कन्फ्युजन लाग्यो भने तपाईँलाई सही अभियसली सोध्न सक्नुहुन्छ। यो चाहिँ मोडल क्वेसनको रहेको छ। अब नेक्स्ट भिडियोमा म तपाईँलाई चाहिँ SLR र LR0 को एउटै भिडियोमा दुईटै कभर गर्नेछु है त। ल अब सी यू इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो सी यू इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।